नमस्कार, माउन्टेन समाचारमा स्वागत छ, म मनिका खतेउडा। नमस्कार, म बिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रदेश दुईको प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधन, संविधान संशोधन गर्ने प्रतिबद्धता, राज्यपालका सांसदले गरे विरोध, स्यामचोकमा कालो झण्डा देखाइयो। कम्युनिष्टले अझै हिंसात्मक बाटो छोड्न नसकेको कंग्रेस नेता थापाको टिप्पणी, हिंसालाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म प्रचण्ड प्रकाण्ड चुनौती आइरहने भनाई। बलात्कारीलाई फाँसीको माग गर्दै माइती घर मण्डलामा अर्धनग्न प्रदर्शन, अधिकार कर्मी सावित्रा सुवेदी सहित पाँचजना पक्राउ। आर्थिक वर्ष सुरु भएसँगै बाजुरामा खाद्य संकटको संकेत, वर्षाले सडक अवरुद्ध हुँदा खाद्य सामग्री पुर्याउन सकिएन, खाद्य भण्डारणमा करिब 300 क्विन्टल मात्र अन्न। धनगढी उपमहानगरपालिका 6 मा अझै पुगेन टेलिफोन सेवा, फोन गर्न छिमेकी गाउँ जानुपर्ने बाध्यता, जनप्रतिनिधि अनभिज्ञ। संयुक्त राष्ट्रसंघका पूर्व महासचिव कोफी अनानको 80 वर्षको उमेरमा निधन, अनान शान्तिपूर्वक महाप्रस्थान गरेको कोफी अनान हाउमेसनको भनाई। र एसियाली खेलकुदको महाकुम्भ आजबाट सुरु, इन्डोनेसियाको जकार्तामा भव्य समारोह बीच उद्घाटन, नेपालले 29 खेलमा सहभागिता जनाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालको 6 महिना पूरा भएकै दिन प्रदेश नम्बर 2 को सभालाई सम्बोधन गर्नुभएको छ। प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा 70मा निषेध गरिनुभएका प्रधानमन्त्रीले मधेस केन्द्रित दलसहितको सरकारको 6 महिनामा प्रदेश सभालाई सम्बोधन गर्नुभएको हो। तर पनि प्रधानमन्त्रीको सम्बोधन विरोध रहित भने बन्न सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालको 6 महिनाको अन्तिम दिन प्रदेश नम्बर 2 को सभालाई सम्बोधन गर्नुभएको छ। बिहान 11 बजे सभालाई सम्बोधन गर्ने कार्यतालिका सहित नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र मधेसबाट प्रतिनिधित्व गर्ने केही सांसद सहित त्यहाँ पुग्नुभएका प्रधानमन्त्री ओलीले विमानस्थलमै कालो झण्डा देखाएर अवरोध हुँदा केही घण्टा तालिका प्रभावित भएको थियो। सभामा पुगेपछि पनि अवरोधको सामना गर्नुभएका प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएर प्रदेशको सहानुभूति लिने प्रयास गर्नुभएको थियो। संविधान संशोधनमा विपक्षमा मतदान गर्ने तथा त्यस विरुद्ध जनमत तयार गर्ने कामका कारण प्रदेश 2 मा सबैभन्दा धेरै आलोचित नेताको छवि बनाउनुभएका प्रधानमन्त्री ओलीले ती सबै कुरा आफूले काम गरेर मेटाउने घोषणा गर्नुभयो। आफूले गर्ने सम्पूर्ण विकासको सुरुवात प्रदेश 2 बाटै गर्ने घोषणा गर्दै प्रधानमन्त्री ओलीले पूर्व पश्चिम रेल, हुलाकी राजमार्ग मात्र नभएर कलकत्ता जाने पानी जहाज समेत प्रदेश 2 बाट सञ्चालन हुने भनेपछि सभामा टेबुल ठोकेर स्वागत गरिएको थियो। यो प्रदेश यति भाग्यता छ, रेल पनि सेवा गर्छ, गाडी पनि सेवा गर्छ, राजमार्ग पनि यसैमा छ, हुलाकी राजमार्ग पनि यसैमा छ, कलकत्ता जाने पानी जहाज पनि यही प्रदेश रहेछ। सबभन्दा पहिले यसै प्रदेशमा रेलवे लाइन विस्तार हुँदैछ। नागरिकता सम्बन्धी ऐनमा संशोधन गर्ने, नागरिकता लिने क्रममा अहिलेसम्म देखिएका जटिलता अन्त्य गर्ने सहितका प्रतिबद्धता जनाउनुभएका प्रधानमन्त्री ओलीले आफूले गर्ने सम्पूर्ण विकासको मुहान प्रदेश 2 लाई बनाउने घोषणा गर्नुभएको छ। ओलीले नदी किनाराका बस्ती र डुबान क्षेत्रका बस्ती हटाउने तथा त्यहाँ रहेको जातीय विभेद अन्त्य गर्ने घोषणा गर्नुभयो। साथै वैदेशिक सहयोग समेत त्यही प्रदेशमा ल्याउने प्रतिबद्धता जनाउँदै प्रदेश 2 को विकासमा कायापलट गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले त्यस्तो घोषणा गरेर प्रदेश 2 का नागरिकमा उत्साह भर्ने प्रयत्न गरे पनि उहाँको सबै कुरा प्रदेश 2 बाटै सुरु गर्छु भन्ने भनाइले अन्य प्रदेशबाट प्रश्न उठ्ने ठाउँ भने छोडिदिएको छ।
नेपाली कङ्ग्रेसका नेता गगन थापाले कम्युनिष्टहरूले अझै पनि हिंसात्मक बाटो छोड्न नसकेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा पुराना राजनीतिज्ञ दुर्गा सुवेदीको पुस्तक विमान विद्रोहको समीक्षात्मक छलफलमा नेता थापाले कङ्ग्रेसले हिंसालाई पूर्ण रूपमा छोडे पनि कम्युनिष्टहरूले छोड्न नसकेको टिप्पणी गर्नुभयो। कम्युनिष्टहरूले हिंसालाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म प्रचण्ड प्रकाण्ड चुनौती आइरहने बताउनु भएको छ। उहाँहरूले त्यसको बारेमा टुङ्गो नलाउने बेलासम्म प्रचण्डलाई प्रकाण्डले चुनौती दिने कुरा चलिरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड हुँदै गर्दा ठिक, अनि अहिले खड्ग विश्वकर्मा प्रकाण्ड हुँदै गर्दा बेठिक भनेर भन्ने नैतिक बल उहाँले प्राप्त गर्नुहुन्न। कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले क्रान्तिपछिको परिवर्तनको नेतृत्व युवालाई दिनुपर्नेमा जोड दिनुभएको छ। अहिले हामी सबै हाम्रा यो क्रान्तिका ब्याज खाने सबै साथीहरू दारा नाङ्ग्रे सब झरिसके, फेरि चाहिँ त्यो अहिले चाहिँ त्यो चाहिँ दुबो खस्रै जुन हिँडिराख्नु भएको सत्ताको निम्ति हामी त्यसो नगरौँ। हामीले हाम्रो पुस्ताले नेपालमा चाहिँ यो प्रकारको परिवर्तन ल्याउने भूमिका निर्वाह गरिसक्यो, त्यसैले अब हामीले अर्को पुस्ताको निम्ति हामीले ठाउँ बनाइदिने हो, बाटो देखाइदिने हो। हामी दारा नाङ्ग्रा झरिसकेका चाहिँ बाघहरूले अब चाहिँ घाँस खाने काम चाहिँ गर्न हामीले चाहिँ हुँदैन। क्रान्तिका लागि विमान अपहरण गरेका दुर्गा सुवेदीले आफूले राजनीतिक उद्देश्यले जोखिमपूर्ण कदम उठाए पनि राजनीतिमा अवसर नपाएको गुनासो गर्नुभएको छ। जतिसुकै सङ्घर्ष गरे पनि एक दलीय साम्यवाद स्थापना हुन नसक्ने भन्दै सुवेदीले विकासका लागि कङ्ग्रेस र कम्युनिष्ट मिलेर जानुपर्ने बताउनु भएको छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, प्राध्यापक डाक्टर गोविन्द केसी लगायतको उपस्थिति रहेको थियो। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कानून निर्माण गर्दा दूरगामी दृष्टि राख्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयन सम्बन्धी अन्तर्क्रियामा उहाँले कानून निर्माणको केही समयमा नै संशोधन गर्नुपर्ने अवस्था आउँदा कार्यकुशलता र सक्षमतामा प्रश्न उब्जने भएकाले दीर्घकालीन सोच बनाउनु पर्नेमा जोड़ दिनुभएको हो। यो चुनावपछि अर्को त हामी हटेका आउँछौँ, अरू आउँदाखेरि हिजोकाले त ध्यानै दिन्छौँ भन्यो भने त्यो बेला गर्व गर्न सकेनौँ। हामीले गर्व यहाँबाट हामी हट्दा पनि अरू आउँदा पनि अझ नयाँ पिँढी धेरै पढेको सचेत आउँछ, त्यो पिँढीले पनि हाम्रो निष्कर्षहरू हामीले यो बनाएका कानुनहरू यी समय सापेक्ष छन् अझै पनि सान्दर्भिक छन् भन्ने महसुस गर्न सकि पनि गर्न। अध्यक्ष तिमल सिन्हाले विधि निर्माणको काम छोडेर सांसदहरूले सचिवका ढोका चहार्ने प्रणालीको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। छलफल चलिरहेछ, माननीय त फाइल बोकेर चाहिँ एउटा सचिवकोमा उपसचिवकोमा के भन्दा योजना पैसा माग्नलाई, नभए त के पैसा ल्याएपछि चुनाव जित्ला भनेर धम्काउँछ, यो चाहिँ होइन। त्यसकारण हामी विधायिका हुनु पर्यो, विकासको कुरा नीति बनाऊ, पैसा तल पठाइदिने, एउटा फाइल बोकेर किने हिँड्ने योजनै गर्दा पनि हामी सबै लाग्यो। मैले त बारम्बार भन्छु, विधायकहरू मन्त्री मन्त्रीकोमा जाँदा त्यहाँ भेटमा दिने बाहिर बस्यो मन्त्री अर्को ढोकाबाट त्यसको कति पीडा छ, त्यो कुरा होइन। एक ठाउँमा बुझाएपछि त्यो सबै जुन जुन मन्त्रालयमा जहाँ जानको त्यहाँ गएर बजेट आउने। जनसङ्ख्या र विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च नेपालकी अध्यक्ष महालक्ष्मी उपाध्याय डिनाले संसदमा सरकारले पेश गरेको नागरिकता सम्बन्धी विधेयकले महिलालाई अधिकार दिनुको सट्टा दोस्रो दर्जाको नागरिक बनाउने काम गरेको भन्दै त्यस विरूद्ध एक हुन सांसदहरूलाई आग्रह गर्नुभयो। संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकका कतिपय व्यवस्था संविधानले गरेको व्यवस्थाभन्दा पछि हटेर बनाइएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। बलात्कारीलाई फाँसीको माग गर्दै माइतीघर मण्डलामा अभियन्ताहरूले अर्धनग्न प्रदर्शन गरेका छन्। मिशन स्माइल नेपाल र जय नारी अभियान संस्थाको आयोजनामा काठमाडौँको माइतीघरमा पेटीकोट लगाएर प्रदर्शन गरिएको हो। उनीहरूले कानूनमा नै बलात्कारीलाई फाँसीको सजायको व्यवस्था हुनुपर्ने माग गरेका छन्। प्रदर्शन पेटीकोट लगाएर प्रदर्शनमा उत्रिएपछि प्रहरीले हस्तक्षेप गरी अधिकार कर्मी सावित्रा सुवेदी सहित पाँचजनालाई पक्राउ गरेको छ। आगा।
पक्राउ परेकाहरूलाई सिंहदरबार प्रहरी विरुद्धमा राखिएको छ। प्रदर्शनकारीले भने शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको आरोप लगाएका छन्। भोलि तिम्रो परिवारमा पनि प्रहरीको परिवारमा पनि त्यस्तै किसिमको घटना घट्यो भने त्यस बेला तपाईँहरूको आँखा खुल्नेछ। मुलुकमा बलात्कारका घटना बढ्दै जानु र दोषीलाई कडा कारवाही नहुनु लगायतका घटनाबाट आक्रान्त बनेको युवा पुस्ता यस अभियानमा संलग्न छन्। विशेष गरी नयाँ पुस्ताका युवा युवतीले सामाजिक सञ्जाल मार्फत नै बलात्कारीलाई फाँसी दिनुपर्ने अभियान चलाइरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामअघि मुख्य समाचार। प्रदेश दुईको प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधन, संविधान संशोधन गर्ने प्रतिबद्धता, राजपाका सांसदले गरे विरोध, स्यामचोकमा कालो झण्डा देखाइयो। कम्युनिस्टले अझै हिंसात्मक बाटो छोड्न नसकेको कंग्रेस नेता थापाको टिप्पणी, हिंसालाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म प्रचण्ड प्रकाण्ड चुनौती आइरहने भनाए। बलात्कारीलाई फाँसीको माग गर्दै माइतीघर मण्डलामा अर्धनग्न प्रदर्शन, अधिकार कर्मी साबित्रा सुवेदी सहित पाँचजना पक्राउ। आर्थिक वर्ष शुरू भएसँगै बाजुरामा खाद्य संकटको संकेत, वर्षाले सड़क अवरुद्ध हुँदा खाद्य सामग्री पुर्याउन सकिएन, खाद्य भण्डारणमा करिब 300 क्विन्टल अन्न मात्रै मौजात। धनगढ़ी उपमहानगरपालिका छमा अझै पुगेन टेलिफोन सेवा, फोन गर्न छिमेकी गाउँ जानुपर्ने बाध्यता, जनप्रतिनिधि अनभिज्ञ। संयुक्त राष्ट्र संघका पूर्व महासचिव कोफी अन्नानको 80 वर्षको उमेरमा निधन, शान्तिपूर्वक महाप्रस्थान गरेको कोफी अन्नान फाउन्डेशनको भनाई। र एसियाली खेलकुदको महाकुम्भ आजबाट इन्डोनेसियाको जाकार्तामा भव्य समारोह बीच उद्घाटन, नेपालले 29 खेलमा सहभागिता जनाउने। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विकास सम्बन्धी पुरातन सोचाइका कारण मुलुक पछि परेको टिप्पणी गर्नुभएको छ। शनिबार राजधानीमा आयोजित फास्ट फूड एसोसिएसन नेपालको 6 अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले विकासका सम्बन्धमा पुराना सोचाइमा परिवर्तन हुन नसक्दा मुलुक पछि परेको टिप्पणी गर्नुभयो। विकासका लागि सबै गतिविधिलाई 24 घण्टा संचालनमा ल्याउनु पर्ने उहाँको भनाइ छ। उहाँले उद्योग, कल कारखाना, होटल तथा महत्वपूर्ण शहरहरूलाई 24 घण्टा संचालनमा ल्याउन सके मुलुकले विकासको फड्को मार्ने बताउनुभयो। ओपन नभइन्जेलसम्म अथवा जागृत नभइन्जेलसम्म 24 घण्टा हरेकमा कोही मान्छे त्यति बेला रेस्ट गरिरहेको हुन्छ, कोही मान्छेले काम गरिरहेको हुन्छ। यस्तो नभइकन त्यो देशको आर्थिक विकास हुँदैन। इन्डस्ट्री अर्गनाइजेसनमा 8 घण्टा काम गर्दा केही हुन्छ? हुँदैन। यही आर्थिक वर्षमा नै रेस्टुरेन्टहरू अथवा काठमाडौँमा चाहिँ काठमाडौँ पोखरा लगायतका केही महत्त्वपूर्ण सहरहरू खुल्ने समय 9-12 मन्त्री अधिकारीले राजधानी काठमाडौँको मुख्य चुनौती सडक सुधार र वायु प्रदूषण रहेकाले वातावरणीय दृष्टिले स्वच्छ बनाउन सक्ने हो भने पर्यटन लगायतका व्यवसाय फस्टाउने बताउनुभयो। भूकम्पले क्षति पुगेका सम्पदा पुननिर्माणको काम तीव्र गतिमा अघि बढेकाले एक वर्षभित्र अधिकांश सम्पदा पुननिर्माणको काम सम्पन्न हुने उहाँको दावी छ। उहाँले नेपालको फास्ट फूड संसारकै सर्वोत्कृष्ट फास्ट फूड बनाउनतर्फ सचेत हुन व्यवसायीहरूलाई सुझाव दिनुभयो। आर्थिक वर्ष शुरू भएसँगै बाजुरामा खाद्यान्न अभाव हुने संकेत देखिएको छ। निरन्तरको वर्षाका कारण साफे मार्तडी सड़क अवरुद्ध हुँदा खाद्यान्न ढुवानी
हुन सकेको छैन। अहिले मातड स्थित नेपाल खाद्य संस्थानको गोदाममा करिब 250 क्विन्टल चामल र 50 क्विन्टल गहुँ मात्र छ। निरन्तरको वर्षाका कारण ढुवानीमा समस्या भएपछि बाजुरामा खाद्यान्न अभाव हुने सङ्केत देखिएको छ। नेपाल खाद्य संस्थानको गोदाममा रहेको करिब 250 क्विन्टल चामल र 50 क्विन्टल गहुँ पनि भदौ दोस्रो साताभित्रै बिक्री हुने संस्थानको भनाइ छ। यदि यसअघि नै खाद्यान्न ढुवानी नभए खाद्य सङ्कट हुने अवस्था आएको छ। आर्थिक वर्ष 2074-75 बाजुराका लागि छुट्याइएको 10,000 क्विन्टल चामल पनि हालसम्म ढुवानी हुन सकेको छैन, जसमध्ये 5,000 क्विन्टल चामल मात्र बाजुरामा पुगेको छ। आजको दिनमा हामीसँग करिब 300 क्विन्टल चामल गोदाममा खाद्यान्न बोक्दा रहेको छ। अब यसले 15-20 दिन नभएको यहाँ जति पुग्ने मात्रै हुने गर्छ। पछिलाई अब समयमै खाद्यान्न चढान भएन आएमा खाद्यान्न अभाव हुने देखिन्छ। खाद्य संस्थानको डिपोबाट हाल सुना मन्सुली अरुवा मोटा चामल, उसिना चामल र गहुँ बिक्री हुँदै आएको छ। त्यसमा पनि अरुवा मोटा चामल सकिएको छ। खाद्य संस्थानले अहिले प्रति एकजनालाई 30 केजीका दरले चामल बिक्री गरिरहेको छ। संस्थानबाट हाल दैनिक 10-20 क्विन्टल चामल बिक्री हुने गरेको छ। हरेक वर्ष बाजुरावासी खाद्य सङ्कट भोग्न बाध्य छन्। यस वर्ष पनि आर्थिक वर्ष सुरु भएसँगै खाद्य सङ्कट हुने सम्भावना देखिएपछि बाजुरावासी चिन्तित छन्। आवश्यक खाद्यान्न पुर्याई खाद्य सङ्कट हुन नदिन सम्बन्धित निकायले बेलैमा वैकल्पिक उपाय अवलम्बन गरोस्। मदन बिक, बाजुरा। अब बाँकी समाचार। सामान्यतया 4 पाङ्ग्रे सवारीको तुलनामा 2 पाङ्ग्रे सवारी दुर्घटनाको जोखिम बढी हुन्छ। साथै 2 पाङ्ग्रे सवारी दुर्घटना भएमा सवारी प्रयोगकर्ताको मृत्यु हुने सम्भावना पनि उच्च हुन्छ। तथापि सचेत भएको खण्डमा दुर्घटनाको क्षतिलाई कम गर्न सकिन्छ। हेलमेट, लेगार्ड लगायतका साधनले दुर्घटनामा चालकलाई बचाउन सक्छ। पछिल्लो समय मोटरसाइकल दुर्घटनामा मृत्यु हुनेको संख्या बढ्दो छ। आर्थिक वर्ष 2074-75 मात्र मोटरसाइकल र स्कुटर दुर्घटनामा परि 111 जनाको मृत्यु भएको छ। 6381 जना सडक दुर्घटनामा 6381 सडक दुर्घटनामा 194 जनाको मृत्यु भएकामा 111 जना मोटरसाइकल र स्कुटर दुर्घटनामा मृत्यु हुनाले 4 पाङ्ग्रे सवारी भन्दा 2 पाङ्ग्रे सवारीमा उच्च जोखिम भएको पुष्टि हुन्छ। विशेषतः चालकको लापरवाहीकै कारण बढी दुर्घटना हुने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। ट्राफिक नियमको पालना गर्ने, लेगार्ड हेलमेटको प्रयोग गर्दा मोटरसाइकल दुर्घटनाबाट केही हदसम्म बच्न सकिन्छ। तर ट्राफिकलाई छल्नकै लागि हेलमेट लगाए जस्तो मात्र गर्ने, कम गुणस्तरका हेलमेट प्रयोग गर्ने गर्दा जोखिम बढी हुने ट्राफिक प्रहरीको भनाइ छ। 2 व्हीलर्सका सवारी चालकहरूले सडकमा आउँदा पूर्ण रूपमा ट्राफिक नियमको पालना गर्नुपर्दछ, सडक अनुशासन कायम गर्नुपर्दछ। यदि चालकहरूले तीव्र गतिमा सवारी साधन नचलाउने हो भने, मोडिफाइड नगर्ने हो भने र लेफ्ट ओभरटेक नगर्ने हो भने, जथाभावी झिकझ्याक गरेर अगाडि पुग्ने प्रयास नगर्ने हो भने र साइड लाइट र साइड मिररको पर्याप्त मात्रामा प्रयोग गर्ने हो भने दुर्घटनाको सङ्ख्यामा अत्यधिक कमी हुन आउँछ, धन र जनको क्षति कम हुन्छ। पुरै टाउकोलाई कभर गर्ने हार्ड मेटेरियल्सहरू लगाएका बलिया हेलमेटहरू यदि प्रयोग गर्न सकियो भने त्यसले क्षति कम हुने सम्भावना रहन्छ। लेन अनुशासन पालना नगर्ने, तीव्र गतिमा चलाउने, जथाभावी ओभरटेक गर्ने तथा गुणस्तरीय हेलमेट प्रयोग नगर्दा 2 पाङ्ग्रे सवारी प्रयोगकर्ता दुर्घटनाको शिकार हुने गरेका छन्। 2 पाङ्ग्रे सवारी दुर्घटना हुँदा टाउकोमा चोट लाग्ने सम्भावना बढी हुन्छ। तसर्थ पनि टाउको जोगाउन गुणस्तरीय हेलमेटको प्रयोग गर्नुपर्छ। राष्ट्रिय ट्रमा सेन्टरका अनुसार आर्थिक वर्ष 2074-75 16,441 बिरामी आएकामा 34% सडक दुर्घटनाको भएको र त्यसमा पनि टाउकोमा गम्भीर चोट लाग्नेको संख्या बढिरहेको छ। मोटरसाइकल स्कुटीहरूको दुर्घटना अब उल्लेख्य मात्रामा पर्छन्। त्यसमध्ये पनि अब त्यसको कारणले चाहिँ नि हात खुट्टामा चोट लाग्ने, टाउकोमा चोट लाग्ने धेरै नै हुन्छ। अगाडि बसेर चलाउने, पछाडि बस्ने दुईजनालाई नै चोट लाग्ने सम्भावना हुन्छ। अब जहाँसम्म चोट लाग्दाखेरि अब शरीरको चोट र टाउकाको चोट
दुइटैमा लाग्न सक्छ। अब हेलमेट नलगाएको कारणले अथवा कमसनले हेलमेटको कारणले टाउकोमा चोट लगाएर मान्छेहरूको ज्यान बचाउनलाई गाह्रो भएको अथवा धेरै भएको अब केसेसहरू धेरै छन्। त्यही भएर अब बजारमा सुरक्षित किसिमको हेलमेट भएदेखि हामीलाई पनि काम गर्न अझ सजिलो हुन्थ्यो। हाल बजारमा 800 देखि 20 हजार हेलमेट उपलब्ध छन्, तर अधिकांशले कमसल हेलमेट नै रोज्ने गरेका छन्। लोकल हेलमेट हाम्रो 850 देखि लिएर 15 हजारसम्मको पाउँछ यहाँ चाहिँ, होइन। अब हामीले लोकल हेलमेट भन्नु कस्तो हुन्छ नि, एक्सिडेन्ट पऱ्यो कि यो हेलमेट फुटेर तपाईँको टाउकोमा चोट पर्छ कि, त्यो खासै फर्मालिटीको लागि मात्रै हुन्छ कि यो हेलमेट चाहिँ। अब यस्तै गरेर हाम्रो आइएसओ ब्रान्ड भनेर हामी यो पहिरा हुन्छ, जस्तो स्टेट भयो, यो ब्रान्डेड हेलमेटमा चाहिँ कस्तो हुन्छ नि, टाउको हेलमेट ड्यामेज हुन्छ तर टाउकोले केही चोट पटक लाग्दैन। तपाईँको लागि मान्छेको देखाउनुको लागि मात्रै हो हामी भन्छ नि, ट्राफिक छल्ने, ट्राफिकले चिट काट्दैन भनेर लाउने खालको हेलमेट हो। यो लड्नु हो भने तपाईँको आधी मात्रै पुग्छ टाउकोमा, होइन। मेन कुरो भनेको सेफ्टीको लागि भनेको मान्छेले फुल हेलमेट युज गर्नुपर्छ। अब म एउटा होलसेल हो, होलसेलरको नाताले भन्छु, मलाई त जुन बेच्यो भने मलाई कमिसन आउने हो, मलाई प्रफिट बस्ने हो, तर मान्छेको सेफ्टीको लागि मान्छेले पैसा होइन, आफ्नो सेफ्टीको लागि अलिकति धेरै पैसा नै खर्च गरौँ भन्नु, यही नै गऱ्यो भने राम्रो हुन्छ। यतिखेरको उसमा चाहिँ सबैभन्दा कम पर्ने मेरोमा 800 देखि लिएर 15 हजारसम्मको छ, त्योभन्दा माथिको पनि आउँदैछ। सुरक्षा आफ्ना लागि हो, त्यसैले सवारी साधन चलाउँदा सतर्कता अपनाउनु पर्छ। सामान्य गल्तीबाट पनि ज्यान जान सक्ने सम्भावनालाई मध्यनजर गर्दै ट्राफिकलाई छल्न भन्दा आफ्नो सुरक्षाका लागि सजग हुने हो भने दुर्घटनाको घटनामा कमी आउन सक्छ। क्यामेरामा सुरेश र विपिनका साथमा कविता कार्की, काठमाडौँ। अब पालो जनविचारको। आजको जनविचारमा हामीले दुई पाङले सवारी साधन चलाउँदा हेलमेटको गुणस्तरमा कतिको ध्यान दिनुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरो उनीहरूको भनाई जस्ताको त्यस्तै। त्यो बाइक बेच्दाखेरि सुरुमा कम्पनीले चाहिँ त्यो तपाईँको अर्कै खालको हेलमेट दिन्छ कि, यस्तो खालको हेलमेट दिँदैन, त्यो जम्मा तपाईँको 200-300 पर्ने खालको हेलमेट दिँदो रहेछ। त्यही 2500 स्टार्ट हुन्छ, होइन। त्यहाँदेखिको माथिको मलाई अलिक राम्रै मानिँदो रहेछ। अब भनेको तपाईँको हेलमेटको वेट पनि हेर्नु पऱ्यो, त्यसमा भित्र भएको फर्महरूदेखि लिएर क्वालिटीहरू लिएर हुन्छ, नेटहरू चेकतिर चेक गर्दा नि हुन्छ हेलमेटको क्वालिटी। सुरुमा बाइक किन्दाखेरि होइन, त्यसमा सुरुमा त्यो उनीहरूले जो हामीलाई लो क्वालिटीको नै दिन्छ, होइन। पछि चाहिँ हामीले राम्रो खालको हेलमेट किन्नुपर्छ, होइन। बाइक किनिसके बाइकसँग त जोस् राम्रो हेलमेट दिन्न, होइन। अनि जोस् हेलमेटको ऱ्याङ्किङ चाहिँ जोस् नर्मल्ली सुरुमा दिँदाखेरि हामीलाई त्यही 1500-1500 पर्ने हेलमेट दिन्छ, होइन। पछि जोस् बजारमा अहिले लगभग 1.5 लाखसम्मको हेलमेटहरू पाउँदो रहेछ, होइन। जोस् हामीलाई 5-7 हजार त्यस्तै लगभग त्यस्तोले जोस् सेफ्टी धेरै नै दिन्छ। जोस् अलिकति पहिले सावधानी अप्नाएर अलिकति गुणस्तरीय हेलमेट नै प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो हेलमेटको कुरा उठाउँदाखेरि पहिला वर्षमा मलाई साह्रै खुसी लाग्यो, र दोस्रो कुरा मान्छेको फुटेको टाउको जसरी जोड्न सकिँदैन, पहिले हेलमेटको प्रयोग गरेर त्यो कुरालाई बुझ्नु जरुरी छ। ट्राफिकलाई छल्ने र आफ्नो जीवनको रक्षा नहुने खालको हेलमेट प्रयोग गर्छन्, त्यो विषयमा मान्छेले एकदम गुणस्तरीय हेलमेट लगाउनु र जीवन सुरक्षा गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। यदि त्यो ट्राफिकलाई छल्नु नै एउटा आफूलाई छल्नु हो, होइन। आफ्नो पनि कुनै न कुनै टाइममा एक्सिडेन्ट पऱ्यो भने एउटा आफ्नो टाउकोलाई अरू अङ्गलाई चोट लाग्नु र टाउकोलाई चोट लाग्नुमा धेरै डिफ्रेन्स छ। टाउकोलाई चोट लागेर अरू अङ्गलाई चोट लाग्यो भने उपचार गरिन्छ, गर्न सकिन्छ, एउटा माइन्डले पनि सोच्छ। यदि टाउकोलाई नै चोट लाग्यो भने मान्छ त्यो मान्छे अर्ध पागल भन्छ, अर्ध पागल भयो भने त्यो कुनै पनि काम नलाग्ने भन्छ। किन्दाखेरि आफ्नो टाउको सेन्सिटिभ चिज भएको हुनाले चाहिँ हामीले किन्दा अलिक गुणस्तरीय किन्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि अब धेरै गुणस्तरीय भन्दाखेरि धेरै हाई लेभलको त होइन, होइन, ठिकै मिडियम खालको चाहिँ किनेको छु। अब ट्राफिकलाई छल्नु भनेको आफ्नो चाहिँ आफूलाई नै घात गर्नु हो, त्यही कारणले चाहिँ के भन्न चाहन्छु भने म ट्राफिकले छल्ने काम चाहिँ नगरिकन आफूलाई सुरक्षित हुने काम चाहिँ गर्नुपर्छ। बजारमा यस्ता हेलमेट मा पनि अब तपाईँको यस्ता हेलमेट उत्पादन गर्ने मान्छेलाई पनि ट्राफिक नेपाल ट्राफिक प्रहरीले पनि त्यो विषयमा ध्यान दिनु जरुरी छ। र ट्राफिकलाई छलेर त्यसरी हिँड्दा पनि हिँड्ने मान्छेलाई त्यसरी ट्राफिकलाई छलेर गुणस्तरीय हेलमेट नलाउने मान्छेलाई पनि ट्राफिकले सम्झाइ बुझाइ पहिलोचोटि पहिलो
रूपमा सम्झाइ बुझाइ गर्ने, त्यसपछि नि मानेन भने थोरै भए पनि शुल्क कारवाही गर्नको लागि ट्राफिक समस्या पनि माग गर्दछु। त्यो जनचेतनाको कमी हो, आफैले आफैलाई माया नगरेको एउटा परिणाम हो, रिजल्ट हो होइन। जनचेतनाको कारणले, कमीको कारणले चाहिँ मान्छेले हेलमेट नलगाइकन ट्राफिकको आँखा छलेर हिँड्ने हो, तर हामीले के बुझ्नुपर्छ भने हेलमेट लगाउने ट्राफिकको लागि होइन अथवा अन्य मान्छेका लागि होइन, जो मोटरसाइकल चालक छ त्यसले आफ्ना लागि आफ्नो सेफका लागि चाहिँ हेलमेट लगाउने हो भन्ने कुरा चाहिँ फिलिङ गर्नु पर्यो, त्यो चाहिने चेतनशील हुनु पर्यो भन्न चाहन्छु। किनभने सबैजनाले गुणस्तरमा ध्यान दिनुपर्छ। अब अहिलेको जमानामा मान्छेहरू, युवाहरू हेलमेट राम्रो भन्दा पनि, क्वालिटी भन्दा पनि राम्रो देख्दा, अलिक युनिक देख्दा सबैलाई सुहाउँछ, मन पराउँछ पराउँदैन त्यो हेरेर हेलमेट लगाउने गर्छन्। त्यसो गर्दाखेरि चाहिँ आफ्नो ज्यान जोखिममा राख्नु हो। ट्राफिकलाई छलेर अरू कसैलाई देखाएर देखासेखी गर्नुभन्दा आफ्नो ज्यान सुरक्षा हुने गरी ट्राफिक नियमको पालना गरे, आफ्नो ज्यान सुरक्षित हुने गरी ठिक्क लिमिटमा चलाऊ, गुणस्तरीय हेलमेट लगाऊ भन्न चाहन्छु। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। प्रदेश नम्बर दुईको प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधन, संविधान संशोधन गर्ने प्रतिबद्धता, राजपाका सांसदले गरे विरोध, श्याम चोकमा कालो झण्डा देखाइयो। कम्युनिष्टले अझ हिंसात्मक बाटो छोड्न नसकेको कङ्ग्रेस नेता थापाको टिप्पणी, हिंसालाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म प्रचण्ड प्रकाण्ड चुनौती आइरहने भनाई। बलात्कारीलाई फाँसीको माग गर्दै माइतीघर मण्डलामा अर्थनग्न प्रदर्शन, अधिकार कर्मी साबित र सुवेदी सहित पाँचजना पक्राउ। आर्थिक वर्ष शुरू भएसँगै बाजुरामा खाद्य संकटको संकेत, वर्षाले सडक अवरुद्ध हुँदा खाद्य सामग्री पुर्याउन सकिएन, खाद्य भण्डारणमा करिब 300 क्विन्टल अन्न मात्र। धनगढी उपमहानगरपालिका छमा अझै पुगेन टेलिफोन सेवा, फोन गर्न छिमेकी गाउँ जानुपर्ने बाध्यता, जनप्रतिनिधि भने अनभिज्ञ। संयुक्त राष्ट्र संघका पूर्व महासचिव कोफी अनानको 80 वर्षको उमेरमा निधन, अनान शान्तिपूर्वक महाप्रस्थान गरेको कोफी अनान फाउन्डेसनको भनाई। र एसियाली खेलकुदको महाकुम्भ आजबाट इन्डोनेसियाको जाकार्तामा भव्य समारोह बीच उद्घाटन, नेपालले 29 खेलमा सहभागिता जनाउने। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। विश्व सूचना समाजको युगमा प्रवेश गरिसकेको छ। हरेक व्यक्तिमा सूचना प्रविधिको सहज पहुँच र त्यसको माध्यमबाट अन्तर्क्रियात्मक सम्बन्ध स्थापित हुन सक्ने अवस्था नै सूचना समाज हो। तर धनगढी उपमहानगरपालिका 6 का स्थानीयले अहिलेसम्म आफ्नै घरमा बसेर टेलिफोन समेत गर्न पाएका छैनन्। सामान्यतया उपमहानगरपालिका भन्ने बित्तिकै हरेक सुविधाबाट सम्पन्न नगर भन्ने बुझिन्छ। तर धनगढी उपमहानगरपालिका 6 बिजुलिया गाउँमा टेलिफोन सेवा समेत पुग्न सकेको छैन। सूचना समाजको युगमा उपमहानगरपालिकावासी फोन गर्नका लागि अल्लो पल्लो गाउँ धाउन बाध्य छन्। करिब 300 घर धुरिरहेको उक्त गाउँ उपमहानगरपालिका कार्यालयबाट करिब 3 किलोमिटरको दूरीमा छ। तर कुनै पनि दूरसञ्चार कम्पनीले टावर नराख्दा बिजुलिया गाउँवासी सम्पर्कविहीन जस्तै भएका छन्। जङ्गलको भित्र पर्ने हुनाले त्यहाँको टावर परपलामा आउन सक्छ, त्यसैले म प्रयास गरिराखेको छु र उसको लागि फेरि म एनसिएल टावरको केन्द्रमा पनि पत्र पठाउँछु र यो नेपालको टेलिकम दूरसञ्चारमा पनि पत्र पठाउनेवाला छु। नेटवर्कको कमीले काठमाडौँलाई पावर आउट गराउनु पर्छ अथवा कुनै ठाउँमा कनेक्सन मिले छैन भने त्यो सुधार्न लगाउँछु। नगरपालिका र दूरसञ्चार कार्यालयलाई पटक पटक लिखित तथा मौखिक जानकारी गराउँदा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। हाल अहिलेसम्म पनि केही पनि हुन सकेको छैन। यहाँ भर्खर भर्खर ऊ देख्दै हुनुहुन्छ, ट्रान्समिटरको लागि भर्खर खडा गरेका छ पोल, बत्ती पनि नाउँ मात्र बिजुलिया, यहाँ सबै चिज अन्धकार नै छ। तपाईँको यो नेटवर्कको कुरा गर्ने हो भने त यहाँ घरभित्र के बाटोमा पनि यहाँ नेटवर्क आउँदैन, घरभित्र गयो भने त सिधै इमर्जेन्सी कल देखाउँछ हजुरको। तर नेटवर्क
कुनै ठाउँमा पनि आउँदैन हाम्रो यो गाउँमा, रुखमा चढ्छु, छतमा चढ्छु, जता गरे पनि आउँदैन, जस्तो गरे पनि आउँदैन। हाम्रो 150 छन् यहाँ बासिन्दाहरू, ज्यादा टावर छ, पहल गर्नु भएन अहिलेसम्म। यस विषयमा कुरा गर्दा उपमहानगरपालिकाका प्रमुख नृप ओडले अनभिज्ञता प्रकट गर्नुभयो। उहाँले दूरसञ्चार कार्यालयसँग सहकार्य गरी समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेसम्म त्यहाँको वार्ड अध्यक्ष साथीहरूले, त्यहाँको निर्वाचित साथीहरूले, त्यहाँको कुनै पनि साथीहरूले अहिलेसम्म त्यो बारेमा सम्पर्क गरेको छैन। अब अहिले जानकारी भएपछि म आजदेखि दूरसञ्चारसँग पहल गरेर यसलाई के कसरी अगाडि बढाउन सकिन्छ र त्यहाँको नेटवर्क कसरी व्यवस्थित गर्न सकिन्छ म आजदेखि पहल गर्न सुरु गर्छु। र अहिलेसम्म कुनै पनि लिखित रूपमा पनि मौखिक रूपमा पनि कुनै किसिमको जानकारी आएको छैन। जानकारी आएको अब अहिले जानकारी पाइसकेपछि त्यसलाई निरन्तर रूपमा के पहल गरेर अगाडि बढाउन सकिन्छ बढाइन्छ। स्मार्ट सिटी बनाउने योजनामा रहेको धनगढी उपमहानगरपालिकाकै कुनै वडा टेलिफोन सेवाबाट विहीन हुनु र यस विषयमा नगर प्रमुख नै बेखबर हुनु दुःखद कुरा हो। आफ्नो नगरको अवस्थाबारे जानकारी राख्नु जनप्रतिनिधिको दायित्व हो, तर यस विषयमा ध्यान दिने कि? अब पालो आर्थिक समाचारको। वर्षाको बिन्दवासिनी गाउँपालिकाको गोदाममा लाखौँ मूल्य बराबरको सामग्री वितरण नभएर थन्किएको छ। जनप्रतिनिधि र कर्मचारी बीच कुरा नमिल्दा वितरण हुन नसकेको हो। किसान र निम्न वर्गका नागरिकलाई वितरण गर्न किनिएको सामग्री वितरण नभएपछि स्थानीयले असन्तुष्टि जनाएका छन्। पर्साको विन्दवासिनी गाउँपालिकाले किसान र निम्न वर्गका नागरिकलाई वितरण गर्न भन्दै गत जेठ महिनामा करिब 40 लाख मूल्य बराबरको 243 वटा चपाकल, 90 वटा ग्यास चुलो सिलिन्डर तथा 35 वटा 5 हर्सको पम्प सेट खरिद गर्यो, तर ती सामग्री अझै वितरण हुन सकेको छैन। जनप्रतिनिधिलाई जानकारी नै नगराई कार्यकारी अधिकृत राजकुशवाहा र लेखा अधिकृत धनजन्य दासले गोप्य रूपमा टेन्डर गरी सामान खरिद गर्दा समस्या आएको हो। गाउँपालिकाका अध्यक्ष श्रीलाल मोदी कर्मचारीले कमिसन लिएर मनोमानी सामान खरिद गरेको दावी गर्नुहुन्छ। आफूहरूले छानबिन सुरु गरे पनि कर्मचारीले हर हिसाब समेत नबुझाउँदा समस्या आएको उहाँको भनाइ छ। बजेटमा पनि थुप्रै हिनामिना गरेको हामीलाई थाहा हुँदा पनि मैले लेखाजोखा माग्दाखेरि आजसम्म कुनै पनि लेखाजोखाको उहाँ चाहिँ कागजहरू मलाई हेराउनु भए छैन। त्यही भएर अहिलेसम्म गाउँसभा दोस्रो गाउँसभा गर्नमा पनि ढिलाइ भएको छ। प्रशासनलाई पनि गुहार मार्दाखेरि सिडिओ साहबलाई उहाँले ठिक छ म उसलाई बोलाएर म भनिदिन्छु भन्दा पनि उसले हिसाब दिएन। गोप्य रूपमा सामान खरिद गरी गोदाममा थन्काएको विषय बाहिर आएपछि कार्यकारी अधिकृत कुशवाहा कार्यालयमा नै आउँदैनन्। पटक पटकको प्रयासपछि सम्पर्कमा आएका लेखा अधिकृत धनजन्य दास पनि वितरणको सम्बन्धमा कार्यकारी अधिकृतलाई सोध्नु भन्दै पन्छिए। आफूहरूको लागि खरिद भएको सामान गोदाममै थन्किएपछि स्थानीय भने असन्तुष्ट देखिएका छन्। मोटर सरकारले विकास र समृद्धिको कुरा गरिरहँदा स्थानीय तहमा भने कर्मचारी र जनप्रतिनिधि बीच समन्वय हुन नसक्दा यस्ता समस्या देखिन थालेको छ, जुन विकासको बाधक हो। यस्तो प्रविधिको अन्त्य हुन जरुरी छ। अनुप तिवारी, पर्सा। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको 80 वर्षको उमेरमा निधन भएको छ। अन्नानको स्विजरल्याण्ड स्थित एक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। 80 वर्षीय अन्नान बिरामी परेपछि अस्पतालमा उपचार भइरहेको थियो।
कोफी अन्नान फाउन्डेसनले छोटो समयको विरामपछि शनिबार अन्नान शान्तपूर्वक महाप्रस्थान गरेको जनाएको छ। संयुक्त राष्ट्रसंघको सबैभन्दा उच्च पदमा पुग्ने उनी पहिलो अश्वेत अफ्रिकी हुन्। सन् 1997 देखि 2006 को बीचमा दुई पटकसम्म उनले राष्ट्रसंघको महासचिवको कार्यभार सम्हालेका थिए। सन् 2001 उनलाई नोबेल शान्ति पुरस्कार दिएको थियो। सिरियाको शान्ति स्थापनाका लागि अन्नानले राष्ट्रसंघको विशेष दूतका रूपमा समेत काम गरेका थिए। पाकिस्तानका 22 प्रधानमन्त्री इमरान खानले शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार पाकिस्तानको संसदबाट प्रधानमन्त्रीमा निर्वाचित खानले शपथ ग्रहण गर्नुभएको हो। खानलाई इस्लामाबाद स्थित प्रेसिडेन्ट हाउसमा राष्ट्रपति ममून हुसेनले शपथ खुवाउनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा पूर्व क्रिकेटर खान कालो रंगको शेरवानी लगाएर उपस्थित हुनुभएको थियो। प्रधानमन्त्री बन्न सामान्य बहुमत 172 मतको आवश्यकता पर्नेमा इमरानले 176 मत पाउनु भएको थियो। खानका प्रतिस्पर्धी तथा पाकिस्तान मुस्लिम लीगबाट प्रधानमन्त्रीको उम्मेद्वार शाहबाज शरीफले भने 96 मत मात्रै प्राप्त गर्नुभएको थियो। विश्वकप क्रिकेटमा पाकिस्तानलाई विजयी बनाएर चर्चित बनेका इमरानले मन्त्री परिषद 15-20 सदस्यीय मात्र बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खानले पाकिस्तान सरकार अब क्षेत्रीय सन्तुलनमा लाग्ने समेत बताउनु भएको छ। गत जुलाई 25 भएको निर्वाचनबाट पूर्व क्रिकेट खेलाडी इमरानले पार्टी तेहरिक ए इन्साफ पीटीआईले 114 स्थानमा जित हासिल गरेर सबैभन्दा ठूलो पार्टी बनेको छ। कुल 342 स्थान रहेको पाकिस्तानी संसदमा 272 स्थानका लागि प्रत्यक्ष निर्वाचन हुने गरेको छ। बाँकी सदस्य महिला र अल्पसंख्यक समुदायका लागि आरक्षित गरिएका छन्। सन् 1992 भएको विश्वकप क्रिकेटको उपाधि कब्जा गर्न सफल पाकिस्तानी टिमको नेतृत्व खानले गर्नुभएको थियो। अब पालो खेल समाचारको। एसियाली महादेशको सबैभन्दा ठूलो खेल महोत्सव शनिबारबाट सुरु भएको छ। इन्डोनेसियाको राजधानी जाकार्ता स्थित गेलोरा बोङ कार्नो रंगशालामा 18 एसियाली खेलकुदको भव्य समारोहका बीच उद्घाटन भएको हो। उद्घाटन समारोहमा नेपालबाट खेलाडी प्रशिक्षक अफिसियल गरी 80 सहभागिता जनाएका छन्। एसियाङमा 45 देशका 11,500 खेलाडी सहभागी हुनेछन्। 40 खेलका 420 प्रतिस्पर्धा हुने भएको छ। इन्डोनेसियाका सर्वाधिक 951 खेलाडीले प्रतिस्पर्धा गर्ने एसियाली खेलकुदमा समग्रमा सबैभन्दा बढी स्वर्ण जितेको चीनले 879 खेलाडी सहभागिता जनाएको छ। त्यस्तै थाइल्याण्डले 816, दक्षिण कोरियाले 807, चाइनिज ताइपेईका 558 र भारतका 572 खेलाडी सहभागी छन्। एसियाङमा नेपालबाट विभिन्न 29 खेलमा खेलाडी प्रशिक्षक व्यवस्थापक अफिसियल लगायत गरी जम्मा 285 सहभागी हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्तिम आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेश दुईको प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधन, संविधान संशोधन गर्ने प्रतिबद्धता, राज्यपालका सांसदले गरे विरोध, श्याम चोकमा कालो झण्डा देखाइयो।
कम्युनिस्टले अझै हिंसात्मक बाटो छोड्न नसकेको कङ्ग्रेस नेता थापाको टिप्पणी हिंसालाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म प्रचण्ड प्रकाण्ड चुनौती आइरहने भनाए मलात्कारीलाई फाँसीको माग गर्दै माइती घर मण्डलामा अर्धनग्न प्रदर्शन अधिकार कर्मी साबित्रा सुवेदी सहित पाँचजना पक्राउ आर्थिक वर्ष सुरु भएसँगै बाजुरामा खाद्य संकटको संकेत वर्षाले सडक अवरोधन हुँदा खाद्य सामग्री पुर्याउन सकिएन खाद्य भण्डारमा करिब 300 क्विन्टल अन्न मात्र धनगढी उपमहानगरपालिका छमा अझै पुगेन टेलिफोन सेवा फोन गर्न छिमेकी गाउँ जानुपर्ने बाध्यता जनप्रतिनिधि अनभिज्ञ संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अनानको 80 वर्षको उमेरमा निधन अनान शान्तिपूर्वक महाप्रस्थान गरेको कोफी अनान फाउन्डेसनको भनाई र एसियाली खेलकुदको महाकुम्भ आजबाट इन्डोनेसियाको जकार्तामा भव्य समारोहका बीच उद्घाटन नेपालले 29 खेलमा सहभागिता जनाउने माउन्टेन समाचार अहिलेलाई सकियो हाम्रा समाचार र कार्यक्रमहरू www.emountainTV.com माउन्टेन टेलिभिजनको अफिसियल युट्युब youtube.com/माउन्टेनटिभी अफिसियल र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार